जीवन संघर्ष हो, दिन र रात अनि जन्म मृत्युको संगम हो। उकाली र ओराली हो जीवन, आँसु र खुसीको दोभान हो। जीवन विविध रङहरूको एक मूर्त रूप इन्द्रेणी पनि हो। वास्तवमा मानिसले जन्मसँगै मृत्युलाई साथै लिएर आएको हुन्छ, अनि रोदनसँगै खुसी पनि। यो शाश्वत सत्य हो। यो सब जान्दा जान्दै पनि मानिस यो सुन्दर धरतीमा माया, प्रेम र स्नेहसँग दुई दिन बढी बाँच्ने इच्छा व्यक्त गर्छ, अनि हुरी बतास, आँधी बेहरी, भोक तिर्खासँग पौठेजोडी खेल्न तयार हुन्छ। जस्तोसुकै अप्ठ्यारो घुम्तीहरूमा आफूलाई सहज रूपमा उभ्याउँछ। प्रकृतिको नियमको पालना गर्दै भोजपुर आमचोक सेतो गरघरेमा आजभन्दा 24 वर्ष अगाडि एक पालुवा पलाउँछ कुनै बसन्तमा। उकाली ओराली र भन्ज्याङ देउरालीमा सुसेली खेल्दै हुर्किन्छ, तर समय चक्रसँगै ट्याम्के र अरुणको मान्द्रोमा सुकाएको बिस्कुनको गोठालो गर्दा गर्दै 24 वर्षको लह लह वैश्यमा पालुवा रूपी बसन्तले आफ्नो जीवनको जिउने यात्रालाई विश्राम गरिदिन्छ। प्रकृतिको चौघेराभित्रको नीति नियम पालना गर्दा गर्दै पनि कहिलेकाहीँ दैव यति निर्दयी बनिदिन्छ। प्राणी जीवन जगत माझ यो एउटा अनुत्तरित प्रश्न सधैँ चलिरहन्छ। यो कस्तो वैश्य हो चाहेर हाँस्न नपाइने, यो कस्तो जीवन हो चाहेर बाँच्न नपाइने। हार्दिक श्रद्धाञ्जली बसन्त, तिमी सधैँ हामी माझ बाँचिरहनेछौ, हामी तिमीलाई सधैँ सम्झिरहनेछौँ। हार्दिक श्रद्धाञ्जली।